नमस्कार। जनताको अधिकार कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपाले। जनताको अधिकारमा हामीले आवाजविहीनहरूको आवाज र देशको समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले देशको समसामयिक विषयमा कुराकानी गर्ने क्रममा नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिज्यूलाई हाम्रो कार्यक्रममा निम्ता गरेका छौँ। आउनुहोस् दर्शकबिन उहाँलाई स्वागत गरौँ। यहाँलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अहिले बहुमतको सरकार छ। बहुमतको सरकारको काम गराइलाई नेपाली काङ्ग्रेसले कसरी हेरिरहेको छ र तपाईँले कसरी हेर्नुभएको छ? यो बहुमतको सरकारले जसरी जनताको पक्षमा, संविधानको पक्षमा र देशको हितमा जुन काम गर्नुपर्दछ त्यो काम गरेको छैन। अहिलेको सरकारको लगभग 2 वर्ष पुरा भइसक्यो र यो ध्यानमा राख्नुपर्ने कुरा के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हो यो र त्यसकारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई अझै सुदृढ गर्नको लागि यसले प्रदेशहरूको संरचनामा प्रदेशहरूलाई अधिकार सम्पन्न गर्नको लागि, स्थानीय तहलाई अझै सरकार अधिकार सम्पन्न गर्नको लागि कामहरू गर्न धेरै बाँकी नै छ। यो सरकारले ठिक उल्टो काम गरिरहेको छ। प्रदेशहरूको मातहतमा दिनुपर्ने विषय जुन छ नि संविधानको अनुसूचीमा सङ्घीय सरकारकोसँग यो अधिकार, यो काम हुने, यो सङ्गठन हुने, प्रदेश सरकारसँग यी देखाएका संरचनाहरू, अधिकारहरू हुने, स्थानीय तहको मातहतमा यी रहने भन्ने संविधानमै किटानी साल लेखेको छ। त्यसको लागि अहिलेको सरकारले कानुन बनाइदिनु पर्ने हो। सबभन्दा पहिलो राजनीतिक जिम्मेदारी सरकारको त्यो हो। किनभने प्रणाली अहिले पूर्णता प्राप्त गरिसकेको छैन। संविधान बन्ने बित्तिकै, चुनाव हुने बित्तिकै सङ्घीय प्रणालीको काम पुरा भयो भन्ने ठानेको छ सरकारले। त्यसकारणले त्यो भएको छैन। यो काम सरकारले गरिरहेको छैन, बरु उल्टो सङ्घीयतालाई कमजोर पार्ने, सम्झना भएको व्यवस्थाहरूलाई उल्लङ्घन गरेर त्यसको विपरीत नियम कानुनहरू ल्याएर प्रेस स्वतन्त्रतालाई नियन्त्रण गर्ने, मानव अधिकारलाई नियन्त्रण गर्ने जस्ता कानुनहरू सरकारले संसदमा पेश गरिरहेको छ। यसबाट के बुझिन्छ भने सरकारले यो संविधानअनुसारको काम गरिरहेको छैन। एक। दोस्रो कुरा, शान्ति सुरक्षा कुरा गर्नुहुन्छ भनेदेखि अहिलेसम्म हत्या, हिंसा, अपराधहरू बढिरहेकै छ। त्यसमा नियन्त्रण हुन सकेको छैन, अपराधी पनि समातिन सकेको छैन। भ्रष्टाचार अचाकली बढिरहेको छ होइन। अब यो 70 करोडको काण्ड थाहा पाइहाल्यो। त्योभन्दा पहिले अरू पनि छ, जस्तो यो गोकर्ण रिसोर्टको कुरा छ होइन, जग्गाहरूको कुरा छ। यसमा व्यापक भ्रष्टाचार छ र त्यसमा प्रत्यक्ष रूपमा केन्द्रीय सत्ताको संलग्नता बुझिन्छ, देखिन्छ। त्यसको बारेमा पनि सरकारलाई कुनै मतलब छैन। न्यायपालिकाको क्षेत्रमा, विदेश नीतिको क्षेत्रमा, शान्ति सुरक्षाको क्षेत्रमा र विकासको क्षेत्रमा कुनै पनि क्षेत्रमा सरकारले राम्रो काम गर्न सकेको छैन। त्यसकारण अहिलेको सरकारको मूल्याङ्कन गर्ने हो भनेदेखि पूर्ण असफल मात्रै होइन, लोकतन्त्र विरोधी, संहिता विरोधी र संविधान विरोधी कामहरू गर्नमा यो सरकार उद्धत देखिन्छ। त्यसो भए प्रतिपक्षको भूमिका कस्तो छ र नेपाली काङ्ग्रेसले अहिलेको वर्तमान सरकारलाई कसरी सहयोग गरिराख्नु भएको छ त? गुण र दोषको आधारमा आफ्नो भूमिका निर्धारण गर्दछ। सरकारले राम्रो काम गर्यो भने सहयोग गर्ने, सरकारले नराम्रो काम गर्यो भनेदेखि त्यसको विरोध गर्ने। सरकारको कतिपय राम्रो कामहरू सुरुमा एक दुईवटा गरेको छ, त्यसलाई हामीले सहयोग पनि गरेका छौँ। तर सरकारले नराम्रो कामहरू, कानुनहरूको जुन कुरा गर्यो नि त्यसको त हामीले विरोध गरेँ। संसदमा पनि विरोध गरेका छौँ, सडक पनि विरोध गरेका छौँ। हामी जिम्मेवार प्रतिपक्षको हैसियतले संसदमा हरेक कुरा उठाइरहेका छौँ र कतिपय विधेयकहरू, कानुनहरू रोकिएको छ नि, त्यो त हाम्रै कारणले रोकिएको छ, काङ्ग्रेसकै भूमिकाको कारणले। संसदभित्रमा काङ्ग्रेसले गरेको खबरदारी को आधारमा तपाईँको रोकिएको छ कतिपय विधेयकहरू। तर कतिपय विधेयकहरू अहिले पनि तपाईँको त्यहाँ प्रक्रियामा छ। त्यसकारण सदनमा पनि हामी सशक्त विरोध गरिरहेका छौँ र आवश्यकता पऱ्यो भने सडकमा पनि हामी गर्छौँ। जस्तै यहाँले अघि भ्रष्टाचारको कुरा गर्नुभयो र भर्खरै मात्र सञ्चार मन्त्री गोकुल बास्कोटाले
70 करोडको सेटिङको अडियो बाहिर आइसकेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ। यो विषयमा नेपाली काङ्ग्रेसले कसरी लिएको छ? हामीले दुईवटा कुरा गरेको छौँ। एउटा यसको चाहिँ छानबिन हुनुपर्छ र छानबिनलाई टाड्नु हुँदैन, ढिलो गर्नु हुँदैन र अपराधी साबित भयो भनेदेखि त्यसको कारबाही गर्नुपर्छ। एक। दोस्रो कुरा हामी के हेरिरहेछौँ भनेदेखि प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर हामीले माग गरिरहेछौँ। किनभने प्रधानमन्त्रीको निजी निवासमै सञ्चार मन्त्री पहिले पनि बस्नुहुन्थ्यो, अहिले पनि बसिरहनु भएको छ र अखबारहरूमा आएको रिपोर्ट अनुसार के छ भने प्रधानमन्त्रीले आजभन्दा 2 महिना अगाडि नै तपाईँको त्यो अडियो थाहा थियो भन्ने कुरा छ। भनेदेखि यस्ता कुराहरू छन् भने यो धेरै गम्भीर शङ्काहरू अनुमानहरू प्रधानमन्त्रीतिर नै तेर्सिरहेको छ। त्यस कारण यो विषयको बारेमा प्रधानमन्त्रीले जवाब दिनुपर्छ र जवाब दिनु मात्रै होइन, यो सरकारले यस्तो किसिमको छानबिन चाहिँ सम्बन्धित निकायले गर्नुपर्छ यो विषयको। राष्ट्रिय सभाको सदस्य बनाएर वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने नेकपामा चर्चा छ। के यो कानुन सम्बद्ध छ त? नेपाली काङ्ग्रेसको धारणा के छ यो विषयमा? छैन, हामीसँग छलफल पनि गरेको छैन। चर्चा के आएको छ भनेदेखि अखबारहरूमा राष्ट्रिय सभाको सदस्यमा वामदेवजीलाई ल्याउनु त उहाँहरूले ल्याउनुहुन्छ भने हामीले केही आपत्ति छैन होइन। तर ल्याउने मात्रै होइन, राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री बन्न पाउने प्रावधानको लागि संविधान पनि संशोधन गर्नुपर्छ भन्ने कुराहरू पनि चर्चा चलेको समाचारमा आएको छ। हालाकि यसको बारेमा नेकपाभित्रै पनि असहमति देखिएको छ समाचारहरूमा। हामीसँग कुनै छलफल पनि गरिएको छैन र यो हामीले मान्ने कुरा पनि छैन। संसदीय प्रणालीमा, बहुदलीय प्रणालीमा हामीले कस्तो प्रणाली गरेका छौँ भने प्रतिनिधि सभाको सदस्य मात्रै प्रधानमन्त्रीको लागि उम्मेदवार हुन पाउँछन् र प्रतिनिधि सभाले मात्रै प्रधानमन्त्रीको निर्वाचन गर्छ। त्यस्तो किसिमको प्रणाली ल्याएका छौँ। हाम्रो संसदीय प्रणाली, बहुदलीय प्रणाली, हाम्रो लोकतान्त्रिक प्रणाली यो जनताबाट निर्वाचित प्रतिनिधि नै प्रधानमन्त्री होस्, जनताले आफ्नो मतद्वारा निर्वाचित गरेको मतको आधारमा सरकारको निर्माण होस् भन्ने हो। त्यसकारणले प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक भनौँ, जनतासँग सोझो सरकार राख्ने हो। राष्ट्रिय हाउस के छ भने राष्ट्रिय सभाको संरचना कस्तो छ भने एउटा थायी सभा हो। त्यो 2 सदनात्मक संसदीय प्रणाली भन्छौँ हामी, बायोक्यामरल पार्लियामेन्ट भन्छौँ हामी होइन। भनेको जस्तो प्रदेश 7वटा छ होइन, 7वटा प्रदेशमा तपाईँको एउटा मात्रै सभा छ, त्यहाँ राष्ट्रिय सभा राज्यसभा केही छैन। भारतमा तपाईँको राष्ट्रिय सभा राज्यसभा दुइटै हुन्छ, प्रतिनिधि सभा अथवा विधानसभा र तल प्रदेशमा हुन्छ, 2टा सभा हुन्छ। नेपालमा हामी केन्द्रमा सङ्घीय संरचनामा 2 सदनात्मक संसदको हामीले व्यवस्था गरेका छौँ। 2 सदनमा राष्ट्रिय सभा कहिले पनि तपाईँको विघटन हुँदैन, प्रतिनिधि सभा चाहिँ विघटन हुन्छ। प्रतिनिधि सभाको चुनाव हुन्छ आवधिक, तर राष्ट्रिय सभा सधैँ रहिरहन्छ। राष्ट्रिय सभा सधैँ रहिरहने भएको हुनाले आवधिक निर्वाचनद्वारा प्रधानमन्त्री बन्ने र जनताको निर्वाचित प्रतिनिधि चाहिँ बिचबिचमा जनताको बिचमा जाने, सोभरेन जनताको बिचमा गएर फेरि प्रधानमन्त्री बन्नको लागि दलहरूले जनतासँग जनादेश प्राप्त गर्ने प्रणाली जुन हो त्यो चाहिँ अवरुद्ध हुन जान्छ यदि राष्ट्रिय सभाको सदस्यलाई पनि हामीले यहाँ दियो भने। त्यसै कारणले हामीसँग सल्लाह पनि गरेको छैन र यो त आपत्तिजनक पनि हो, यसमा हामी साथ दिँदैनौँ भन्ने हाम्रो लाग्छ। यो त कानुन विपरीत नै भयो नि त होइन? कानुन विपरीत मात्रै होइन, अहिलेको त कानुन विपरीत भएन नै, तर संशोधनै गर्न खोजेको छ, उसको बहुमत छ भने नाउँमा। तर के राजनीतिक लोकतान्त्रिक प्रणाली, संसदीय प्रणालीको जुन हामीले अहिले निर्माण गरेका छौँ त्यो प्रणालीको मर्मको विपरीत हुन्छ। यो काङ्ग्रेसले यो विषयमा खबरदारी गर्छ। एमसीसीको विषयमा नेपाली काङ्ग्रेसको धारणा के छ त? हुन त नेपाली काङ्ग्रेसले एमसीसीलाई ल्याउनु पर्छ भन्ने एक खालको धारणा बाहिर आइरहेको छ। यो विषयमा स्पष्ट पारिदिनुहोस् न। एमसीसी पारित गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। अब सरकारले ल्याउनु पऱ्यो नि, पहिले हामी सरकारमा त छैनौँ अहिले, तर हाम्रो सरकार भएको बेलामा नै एमसीसीको लागि एग्रिमेन्ट भएको हो। हामी त्यसलाई पारित गर्नुपर्छ भन्ने पक्ष छौँ। अब यो सरकारले पारित गरेन भने यो फेरि तपाईँको जमानामा अरुण तेस्रोको जसरी तपाईँको अवसान भएको थियो
त्यसबाट देशले धेरै ठुलो क्षति बेहोर्नु परेको छ नि। तत्कालीन कम्युनिस्ट नेताहरूले नि अरू तेस्रोलाई ल्याउन हुँदैन भनेर चिठी लेखेर रोकाएका थिए नि त। अब अहिले अरू तेस्रो लागेको भए देशको अहिले विद्युत शक्ति कति बढिसकेको हुन्थ्यो र हाम्रो देशको समृद्धिको यात्रा धेरै अगाडि बढिसकेको हुन्थ्यो। त्यस्तै हो यो एमसिसीलाई अवरोध गर्नु भनेको। एमसिसीको विषयमा यति बेला चारैतिर विरोध भइरहेको छ। विरोधको बावजुद पनि तपाईहरूले चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर सरकारलाई पनि सहयोग गरिराख्नु भएको छ, तर जनताले विरोध गरिरहेका छन्। यो विषयमा तपाईँहरूले जनतालाई बुझाउन नसकेको हो त? होइन, राष्ट्रघाती हुँदै हुँदैन, यो बेकार राष्ट्रकै हितमा हो। यो एमसिसी पारित हुन नदिनु चाहिँ राष्ट्रघाती काम हुन्छ। त्यसो भए नेपाली काङ्ग्रेसले एमसिसी ल्याउनुपर्छ भन्ने धारणा हो? ल्याउनुपर्छ। जनताको अधिकार कार्यक्रममा हामीले देशको राजनीतिक विषयमा कुराकानी गर्दै गर्दाखेरि यता नेपाली काङ्ग्रेसको महाधिवेशन आइरहेको छ। 14औं महाधिवेशनको तयारी के छ? 14औं महाधिवेशनको हामी सम्पूर्ण तयारी गरिरहेका छौँ। अन्तरिम संरचनाको गठनदेखि लिएर क्रियाशील सदस्यताको वितरण गर्नेदेखि लिएर वडाको अधिवेशन, पालिकाको अधिवेशन, त्योभन्दा माथि प्रदेश सभा निर्वाचन क्षेत्रको अधिवेशन, त्योभन्दा माथि संसदीय क्षेत्रको निर्वाचन, हामी जुन गर्नुपर्ने छ तहगत अधिवेशनहरू, त्यो सबैको कार्यतालिका हामीले तय गरिसकेका छौँ र 2077 साल फाल्गुन 7 देखि 10 गतेसम्मको लागि राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्ने भनेर तय गरिसकेका छौँ। त्यो अनुसार तयारी भइरहेको छ। पार्टीको महाधिवेशन आउँदै गर्दाखेरि विधानमा यहाँले समावेशी र समानुपातिकको एक खालको खाका ल्याउनु भएको छ, तर यो व्यवहारमा कतिको लागू भएको छ? हेर्नुहोस्, यो समावेशीको कुरामा हेर्नुहुन्छ भने नेपालमै जो हरेक पार्टीलाई हेर्नुहोस्, जुनसुकै पार्टी, त्यसको तुलनामा नेपाली काङ्ग्रेसै पार्टी यस्तो पार्टी हो जसले आफ्नो पार्टीभित्र नै समावेशिता कुरालाई, बिपीको पालोमा विधानमा थिएन, त्यही पनि समावेशी पार्टी थियो। अहिले हामीले विधानलाई नै तपाईँको संशोधन गरेर त्यसमा समावेशिताको कुराहरू हामी ल्याएका छौँ। हरेक तहमा समावेशिताको कुरा गर्दाखेरि के हुन्छ भने नेपालको समाजमा रहेको विविधताहरूको पहिचान गरेर कति किसिमको विविधताहरू छन्, जातीय विविधता, भाषागत विविधता, क्षेत्रीय विविधता, यो सबैको पहिचान गरेर अहिले हामीले नेपाली काङ्ग्रेसभित्रमा सुरुमा कदम जम भनेर, कदम भनेको कर्णाली, द भनेको दलित, ज भनेको जनजाति, म भनेको महिला, अर्को म भनेको मधेसी, भने यो कदम जम भनेर हामीले एउटा फर्मुला दियौँ। यो नेपाली काङ्ग्रेसको, त्योभन्दा कम्युनिस्ट पार्टीमा अरू कुनै पार्टीमा थिएन र त्यसै अनुसार हामीले आफ्नो पार्टीको निर्वाचनमा, केन्द्रीय समितिमा, जिल्ला समितिमा, वार्ड समितिमा जुन छ नि यो पदाधिकारीहरूको अनिवार्य रूपले व्यवस्था गऱ्यौँ कि यो त हुनुपर्छ भनेर, केन्द्रीय सदस्यहरूमा आउनुपर्छ भनेर गऱ्यौँ। र तपाईँले बताउँ, म नेपाली काङ्ग्रेसकै कारणले गर्दाखेरि देशको संविधानमा पनि क्लस्टर जुन छ नि अहिले 8वटा क्लस्टर, त्यो नेपाली काङ्ग्रेसकै आफ्नो घरमा पनि, आफ्नो पार्टीमा पनि त्यो लागू गर्यो र देशको संविधानमा पनि त्यो ल्याएको हो। र त्यसैले अहिले फेरि हामीले नेपाली काङ्ग्रेसको विधान महासमितिबाट जुन संशोधन गऱ्यौँ त्यसमा हामीले 8वटा क्लस्टरलाई, संविधानमा भएको 8वटा क्लस्टर, आदिवासी, दलित, जनजाति, महिला, मधेसी, त्यसपछि तपाईँको यो मुसलमान, थारू, सबैलाई हामीले अल्पसङ्ख्यक अनि पिछडा क्षेत्र, यो सबैको लागि हामी 8वटाबाट सहमहामन्त्री नै हुनुपर्छ भनेर हामी पदै सृजना गरेका छौँ। अब हरेक तहमा, वडा कमिटीमा, क्षेत्रीय समितिमा, पालिकाहरूको कमिटीमा, जिल्ला कमिटीमा, केन्द्रीय समितिमा, प्रदेशको 7वटै प्रदेशको कमिटीमा अनिवार्य रूपले सबै क्लस्टरबाट प्रतिनिधि हुनुपर्छ, निर्वाचित हुन पाउनुपर्छ भनेर हामीले सिटको बन्दोबस्तै गरेका छौँ। त्यस कारण यता नेपाली काङ्ग्रेसमा हामीले सुरुदेखि लागू गरेका छौँ। यस्तो त नेपालको कुनै पनि पार्टीले लागू गरेको छैन। म चुनौतीको साथ यो कुरा भन्न सक्छु। यहाँहरूले समावेशीको कुरा गर्दै गर्दा र विधानमा पनि समावेशीको एक खालको चाहिँ एउटा खाका ल्याउँदै गर्दाखेरि कम्युनिस्टहरूले नेपाली काङ्ग्रेसभित्र समावेशी छैन भन्छन् नि, यो कतिको सत्य हो? यो त सबै झुट हो। कम्युनिस्ट पार्टीभित्र विधानमा छैन, हाम्रोमा त विधानमा छ, त विधान लागू भएको छ। लागू भएकै छ? लागू भएको छ, लागू भएको पहिले पनि भयो। अब अहिले नयाँ विधान 14 महाधिवेशनबाट थप लागू हुन्छ। समावेशीको रूपमा कुरा गर्दै गर्दा हामीले जस्तै पछाडि परेका आदिवासी, जनजाति, दलित, मुस्लिम, अल्पसङ्ख्यक र कर्णाली प्रदेशका जनताहरूलाई कसरी समावेशी गरिराख्नु भएको छ? होइन, त्यो त अब अभियान, हामी चिन्तित छौँ। महिलाहरू सङ्ख्या 33% सिट संविधानमा पनि दिएको छ, पार्टीमा पनि छ, तर राजनीतिमा आउनु पऱ्यो, पिछडा वर्गको महिलाहरू पनि आउनु पऱ्यो भन्ने हामी त्यो अभियानमा
त्यो जनचेतना जगाउने अभियान गर्ने त्यो काम पनि हामी लागेका छौँ र त्यो ल्याउन सक्नुपर्छ। त्यो कानुन बनाएर मात्रै सम्भव हुँदैन, तर व्यवहारमा पनि ल्याउनु पऱ्यो। त्यो वर्ग त्यो समुदायको मान्छेलाई आउन प्रेरित गर्नु पऱ्यो, आउँदाखेरि सुरक्षित रहने कुनै व्यवस्था गर्नु पऱ्यो। यो काममा हामी लागिरहेका छौँ। दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। तपाईहरू हेर्दिनुहुन्छ जनताको अधिकार कार्यक्रम। दर्शकबिन, ब्रेकपछि हामी पुनः जनताको अधिकार कार्यक्रममा आएका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिज्यू। उहाँसँग हामीले देशको समसामयिक विषयमा कुराकानी गरेका छौँ। पुनः यहाँलाई जनताको अधिकार कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अहिले देशमा बेरोजगार बढिरहेको छ र नेपाली युवाहरू खाडी मुलुकमा गएर काम गर्नु परिरहेको छ। यो विषयमा नेपाली काङ्ग्रेसले के गर्दैछ त? तपाईँ कतिको चिन्तित हुनुहुन्छ यो विषयमा? यो रोजगार भन्नुको विकासको नीति र विकासको कार्यक्रम, विकासको अभियानसँग सम्बन्धित छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, त्यस्तै सांस्कृतिक क्षेत्रमा जति विकासको योजना परियोजनाहरू हामी निर्माण गर्न सक्छौँ त्यति तपाईँको रोजगारीको अवसर हुन्छ। र यो विकासको योजना तर्जुमा गर्नको लागि दुईटा कुरा चाहिन्छ। एउटा त्यो दृष्टिकोण समग्र रूपमा सही हुनु पर्यो, दिशा हुनु पर्यो। दोस्रो पुँजी लगानी हुनु पर्यो। स्वदेशको लगानी र बाह्य लगानीलाई हामीले प्रोत्साहित गर्नुपर्दछ। सरकारले आफै पनि लगानी गर्ने र निजी क्षेत्रलाई पनि लगानी गर्ने कुराको नीति लिनुपर्छ। तपाईँले हेर्दाखेरि निजी यस्तो कुराहरूको बारेमा नेपाली काङ्ग्रेसले जति गरेको छ त्यसैमा अहिलेसम्म रोजगारीको क्षेत्र सीमित रहेको छ। त्योभन्दा बढ्ता कुनै पनि सरकारले गर्न सकेको छैन। अहिलेको सरकारले त केही गर्न सकेकै छैन। त्यस कारणले तपाईँले पहिले विकासको कुरा हामी हेरौँ। अहिले शिक्षाको क्षेत्रमा जति स्कुल कलेजहरूको सङ्ख्या वृद्धि भयो होइन, तपाईँ कल्पना गर्नुहोस् न, पञ्चायतकालको कुरा एउटा विश्वविद्यालय थियो, अहिले कतिवटा विश्वविद्यालय छ। पहिले कतिवटा ब्याङ्क थियो, दुई तिनवटा ब्याङ्क थियो, राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क भन्ने हुन्थ्यो होइन। नेपाल ब्याङ्क लिमिटेड थियो, 4वटा ब्याङ्क थियो। अहिले त ब्याङ्कहरूको नाम सम्झिन पनि गाह्रो भइसक्यो, कतिवटा सङ्ख्या भइसक्यो। अहिले तपाईँको फाइनान्स कम्पनीहरू पनि यति धेरै भइसक्यो। बचत र ऋणको सहकारी संस्थाहरू भइसक्यो लगानीको क्षेत्रमा र पुँजीको क्षेत्रमा कुरा गर्ने हो भने। त्यसै तपाईँको पहिले मिडियाको कुरा गर्नुहोस्। मिडियामा पहिले गोर्खापत्र राइजिङ नेपाल हुन्थ्यो, अब कति भइसक्यो प्रिन्ट मिडिया। टेलिभिजन एउटा मात्रै थियो, कति भइसक्यो होइन। त्यसै पहिले रेडियो एउटा मात्रै हुन्थ्यो, अब एफएम रेडियो कति भइसक्यो। यी सबै कुराहरू भएको चाहिँ तपाईँ गहिरिएर सोच्नु। यो सबै क्षेत्रलाई हेर्नुहुन्छ भने विश्वविद्यालय, कलेज, हवाई सेवा भन्नुहोस्, नेपाली एयरलाइन्स हुन्थ्यो, शाही नेपाली सेवा भन्थ्यो, अब कति एयरलाइन्स भइसक्यो। यो सबै क्षेत्र विकासकोतिर अगाडि बढ्नु भनेको त्यो क्षेत्रमा त रोजगार पनि प्राप्त गर्नु हो नि त। त्यस कारण रोजगारको क्षेत्रको विकास योजनासँग सम्बन्धित छ। र अहिलेसम्म जे जति भएको छ नेपाली काङ्ग्रेसकै सरकारमा को नीतिको कारणले भएको छ। सडक बनेको छ, पुल बनेको छ, सिँचाइको कुरा हेर्नुहोस्, विकास जति हेर्नुहुन्छ जे जति भएको छ अहिलेसम्म पुगेको छैन होला। जनताले चाहेको अनुसार, देशले चाहेको अनुसार अझै गर्नुपर्ने बाँकी छ होइन। तर जे जति भएको छ म कसरी भन्ने गरेर हुन्छु भनेदेखि 16 आनामा यदि 12 आना भएको छ भने पनि त्यो नेपाली काङ्ग्रेसकै नीतिको कारण भएको छ। राप्रपाको तत्कालीन राप्रपाको प्रधानमन्त्री भए, कम्युनिस्ट पार्टीको नेताहरू प्रधानमन्त्री भए, उनीहरूको पालामा भएको नीति बताउनुहोस् कि विकासको कुन चाहिँ योजना तपाईँको देशमा लागू छ? कुनै पनि छैन, एउटा पनि नाउँ छैन। जे जति छ आलोचना गरे पनि, प्रशंसा गरे पनि, जे गरे पनि नेपाली काङ्ग्रेसकै योगदान हो। त्यस कारणले विकासको कामहरू पनि नेपाली काङ्ग्रेसकै नीतिको कारणले यसले सम्भव भएको छ। र जति त्यो यात्रा विकासको योजनाहरू परिमार्जित हुँदै जान्छ, विस्तारित हुँदै जान्छ, त्यति नै तपाईँको रोजगारको अवसर पनि विस्तारित हुँदै जान्छ। रोजगार त्यसै त आउँदैन नि त। त्यस कारण डेभलपमेन्ट प्रोजेक्टहरू जति अगाडि बढ्दै जान्छ सङ्ख्याको रूपमा र दायरामा, त्यति तपाईँको जब अपर्च्युनिटी त्यसैभित्र आउँछ। अब नेपाली काङ्ग्रेस जति गर्यो त्योभन्दा बढ्ता केही भएको छैन। त्यही कुरालाई अहिलेको सरकारले रिबन काटिरहेछ, उद्घाटन गरिरहेको छ, शिलान्यास गरिरहेको छ, घोषणा गरिरहेको छ। त्योबाट नयाँ कुरा केही गरेको छैन। त्यस कारणले गर्दाखेरि राजनीतिक रूपले जुन तपाईँको लोकतान्त्रिक शक्तिको हातमा नभएर
अलोकतान्त्रिक शक्ति र अहिले जुन सरकारमा छ कम्युनिस्ट पार्टीको सरकार, त्यो त लोकतन्त्रमा विश्वास गर्ने पार्टी होइन। त्यसले विकासको योजनाहरूलाई अगाडि बढाएन। त्यसले गर्दाखेरि जति रोजगारको अवसर थियो, बजार थियो, त्योभन्दा बढी थप हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि यहाँको रोजगारको अवसर कम भएको छ र बाहिर तपाईँको भौतारिनु परेको छ युवाहरूले रोजगारीको लागि। यो चाहिँ चिन्ताको विषय हो। र वर्तमान सरकारले समृद्धि नेपाल र सुखी नेपालीको नारा चाहिँ ल्याइराख्दाखेरि तपाईँहरूले चाहिँ यसको अनुभूति कतिको गर्नुभएको छ? नेपाली जनताले त अनुभूति गरेको छैन भन्छन् नि। त्यो खोक्रो नारा हो, कोही छैन। न समृद्धि छ न सुखी छ, कहाँ छ? किनभने अहिलेको सरकारसँग उहाँहरूको हातमा डाडु पन्यु छ र बहुमतको सरकार छ नि। त्यो सक्नु भएको छैन, त्यसलाई लाग्नु भएको छ। उहाँहरू भ्रष्टाचारमा लिप्त हुनुहुन्छ, आफै रमिता गरिरहनु भएको छ। समृद्धिको लागि कुनै योजना, कुनै कार्यक्रम छैन उहाँहरूको। त्यसो भए उहाँहरूले चाहिँ कुनै पनि काम नगरेको ठहर गर्नुभएको हो? कुनै पनि काम नगरेको थाहा देखाउनु पर्ने, गराउनु पर्ने। 1, 2 सडकमा, सिँचाइमा, बिजुलीमा, टेलिफोनमा, मोबाइलमा, टेलिभिजनमा, कलेजमा, अस्पतालमा देखाउनु पर्यो नि त। खोइ कहाँ छ नयाँ कुरा? समृद्धि त्यसै आकाशबाट आउँछ, आउँदैन नि त। त्यस कारण यसो खोक्रो नारा हो। जस्तै यहाँले अघि पनि भनिसक्नु भएको छ, अहिलेको सरकारले देश र जनताको लागि काम गरेको छैन भन्दै गर्दाखेरि यता नेपाली काङ्ग्रेसका कार्यकर्ताले काङ्ग्रेसभित्र गुट र उपगुटले गर्दाखेरि पार्टी सकियो भनेर भन्छन् नि। यो पञ्चायत कालमा पनि राजा र राजाका मानिसहरूले मुठ्ठीभर काङ्ग्रेसी सकियो भनेर भन्थ्यो। म त्यस्तै लिन्छु। काङ्ग्रेसले सक्नु, जसले काङ्ग्रेसलाई सक्यो भन्छ ऊ आफै सकिन्छ। काङ्ग्रेस अहिले पनि छ। हार्यौँ हामी, त्यो बेग्लै कुरा हो। चुनावमा नेपाली काङ्ग्रेस हारेको छ। चुनावमा नेपाली हार्ने बित्तिकै नेपाली काङ्ग्रेस सक्यो भन्न मिल्दैन। अहिले चारैतिर तपाईँको फेरि के छ भने प्रतिपक्ष भूमिका कमजोर भयो। मानौँ कि प्रतिपक्षले के अरे आन्दोलन गरिदिनु पऱ्यो, सडकमा कुर्सी ल्याएर भाँचिदिनु पऱ्यो, रेलिङ भाँचिदिनु पऱ्यो, अनि पो हुन्छ प्रतिपक्षको भूमिका जस्तो तपाईँको। तर यो पनि एउटा नेपाली काङ्ग्रेसप्रतिको भरोसा हो। किन जनताले, सञ्चार माध्यमले सबैले के भन्छ, खोइ नेपाली काङ्ग्रेस के गर्दैछ, के गरिदिनु पऱ्यो, के गरिदिनु पऱ्यो भन्नुको अर्थ के हो? नेपाली काङ्ग्रेसतिर फर्केर हेर्न थालेको छ, यी बरु यही ठिक छ नेपाली काङ्ग्रेस पार्टी, यसले केही गरिदिनु पऱ्यो भनेपछि त जसबाट आशा गरिन्छ केही गरिदिनु पऱ्यो त्यसको बारेमा परिभाषित गर्न मिल्छ त्यो सक्यो भनेर? मिल्दैन नि त। तपाईँले आशा गर्दै हुनुहुन्छ कि नेपाली काङ्ग्रेसले केही गरिदिनु पऱ्यो, प्रतिपक्षको सशक्त भूमिका खेलिदिनु पऱ्यो। तर तपाईँले भनिरहनु भएको छ कि कसैले भन्छ कि नेपाली काङ्ग्रेस सक्यो भनेको यो दुईवटा अभिव्यक्ति नै एकअर्काको कन्ट्राडिक्टरी हो। नेपाली काङ्ग्रेस सकेको छैन, सकिँदैन पनि। नेपाली काङ्ग्रेस नै नेपालमा यस्तो पार्टी हो जो नेपालमा लोकतन्त्रको दियोलाई हमेसा बालिरहन्छ। त्यसो भए जनताहरू ढुक्क भए हुन्छ? ढुक्क भए हुन्छ। केही समय अघि भारतले नेपाली जमिन आफ्नो नक्सामा ल्याइसकेपछि, कालापानी लगायतका केही भूभागहरू आफ्नो नक्सामा ल्याइसकेपछि नेपाली काङ्ग्रेस लगायत जनताहरूले चाहिँ यसको आन्दोलन गरिरहेको थियो। तर अहिले सेलाएर गइरहेको छ। यो विषयमा चाहिँ तपाईँहरूको धारणा के छ? यो सरकारसँग सोध्नु पऱ्यो। यो कूटनीतिक पहलबाट गर्नुपर्छ, सडकबाट हुँदैन। यो यससँग लडाइँ झगडा हुँदैन। यसमा प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसको भूमिका के रहन्छ त? सरकारले हामी समर्थन दिएकै छौँ नि त। कूटनीतिक पहल गरेर यसलाई समाधान गर्नुपर्छ। कूटनीतिक पहल गरेर समाधान गर्ने कुरामा सरकारको पुरा समर्थन हुन्छ भनेर प्रधानमन्त्रीले बालवाटारमा बोलाएको बैठकमा हाम्रो नेपाली काङ्ग्रेस तर्फबाट भनिदिएकै छ नि त। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ र कार्यक्रमको अन्त्यतिर जाँदै गर्दाखेरि हालको वर्तमान सरकारले देश र जनताको लागि र जनताको हितको लागि काम गर्न नसकिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले जनताको लागि के गर्ने विचार गरिराख्नु भएको छ? के तयारी गरिराख्नु भएको छ? के भन्न चाहनुहुन्छ जनतालाई? यो कुरा सब जनताको सामने नलुकाएर भन्न चाहन्छु म। अहिले हाम्रो 14औं महाधिवेशन गर्ने हाम्रो हातमा हाम्रो पहिलो जिम्मेदारी हो। 14औं महाधिवेशन पनि जनताकै लागि हो। किन जनताको तर्फबाट काम गर्ने पार्टी पहिले आफ्नै घर विधिसम्म ढङ्गले महाधिवेशन गरेर नेतृत्वको निर्धारण गर्नु पर्यो नि त। त्यसकारण हामी त्यो काममा लागेका छौँ। महाधिवेशन सँगसँगै महाधिवेशन गरिसकेपछि हामी तपाईँको जे गर्नुपर्दछ, आगामी निर्वाचनको तयारी अथवा शान्तिपूर्ण आन्दोलन, दुटैको लागि हामी तयार हुन्छौँ। यो बिचमा अहिले पनि
जनताको सरकारका विषयहरूको बारेमा हामी आवाज उठाइरहेका छौँ, उठाइरहन्छौँ हामी। जनताको अधिकार कार्यक्रममा आएर यहाँले आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। देशको समसामयिक विषयमा पनि कुरा राख्नुभयो। मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। नाइस टेलिभिजन नयाँ प्रवेश गरेको छ टेलिभिजन संसारमा। जनताको आवाजलाई र जनताको अधिकारलाई सबल बनाउने काममा सफलता मिलोस् भन्ने शुभकामना सहित आफ्नो कुरा यही टुङ्ग्याउँछु। हवस् त दर्शकबिन, आज हामीले नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँग हामीले देशको समसामयिक विषयमा कुराकानी गरेका छौँ र पुनः अर्को हप्ता हामी यस्तै जनताको हितको लागि, जनताको अधिकारको लागि बोल्ने व्यक्तित्वहरूको माझ आउने बाचा गर्दै म दिपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।